सुनिएको छ सर, सुनिएको छ। हजुर चार आना भनेको हजुरको 1369 स्क्वायर फिट हो कि? अनि त्यो 1369 स्क्वायर फिट भनेपछि 1.75 हजुरको फायर रेसियो छ भनेपछि 1369 इन्टु 1.75 गर्दा जति टोटल स्क्वायर फिट आउँछ नि हो त्यति त्यतिको भने यस्तो होइन हो जस्तो लाग्यो सर। हजुर जुन हाम्रो एरिया हुन्छ नि 10 जग्गाको हजुर त्यो हामीले खाली छोड्ने ठाउँ भने होइन होइन कति खाली छोड्नुपर्छ भने होइन त्यो होइन र त्यो होइन होइन हजुरले त्यो त्यो जग्गामा कति स्क्वायर फिटसम्मको घर बनाउन पाउनुहुन्छ भन्नको लागि फायर भनेको त्यो है सर। हजुर अनि उसमा ऊ त्यो छोड्ने भनेको त राइट अफ वे भित्र पर्छ होइन फायर चाहिँ जस्तै अब 1369 स्क्वायर फिट छ भने चाहिँ त्यसलाई 1.75 मल्टिप्लाई गर्नु त 1369 इन्टु 1.75 गर्दा स्क्वायर फिट हुन्छ नि त्यो 1369 हो टोटल घरको एरिया एरिया चाहिँ ग्राउन्ड फ्लोर एरिया त्यतिभन्दा बढी बनाउन पाउनुहुन्न कि हजुरले सानो बनाएर धेरै त पनि हो अनि तल तल 70% नै कभर गर्नुभयो नि लगभग 2.5 तला भन्दा बन्दैन कि त्यति एरियामा महानगरपालिकामा चाहिँ फोहोर छ फार आफ्नो आफ्नो छुट्टा छुट्टै हुन्छ हो हजुर त्यो ठाउँ हेरेर आफ्नो आफ्नो फरक बनाउँछ। अब यो काठमाडौँ महानगरपालिकाको छुट्टै अनि त्यसपछि गएर पोखरा उपमहानगरपालिकाको छुट्टा छुट्टै अनि हजुर काठमाडौँमा फरक छ हो सर काठमाडौँमै फरक छ। मैले काम गर्दाखेरि महानगरपालिकाको फोहोर स्क्वायर फिट के अरे फोहोर बनाएको थिएँ होइन फोहोरमा गराएको थिएँ काम अनि पछि जोरपाटीको चाहिँ फेरि 1.75 थियो त्यो ठाउँ अनुसार फरक फरक हुन्छ। भयो अब स्टार्ट गरौँ हिजोको ल हामी यहाँ यसमा छौँ है हिजो ह्याचिङवाला उ सोध्नु भएन कसैले अब यति सबैको बनाएको छ होइन कि यसमा प्रब्लम आएको छ केही सबैको बनाएको छ नि म ऊ बनाउने अब ऊ गर्न सिकाउँछु है ह्याचिङ कहाँ कहाँ गर्ने यो र यो र यताको यहाँको भनेको हजुर यस्तो हुन्छ नि त हजुरको यो घरलाई यहाँबाट काट्दाखेरि यता साइडबाट हेर्दा यसको फ्रन्ट फेस देखिन्छ यसको ब्याक फेस देखिने हो नि त यसलाई भिजुलाइज गरेर हेर्नु न यसको यता यता साइडबाट हेर्दाखेरि यहाँबाट यस्तो मेरो बनाउँछु है होइन त्यस्तो सिडी राइज नदेखे पनि त पर्फेक्ट अथवा स्क्वायर त देखिनु पर्ने होइन होइन सिडीको पछाडिको भाग कस्तो देखिन्छ विचार गर्ने त अगाडि अगाडि त त्यो थ्रेड राइजर हुन्छ पछाडिको भाग कस्तो हुन्छ सिधै हुन्छ होइन इन्क्लाइन प्लेन हुन्छ नि इन्क्लाइन हुन्छ नि टुडीमा त इन्क्लाइन देखिन्न प्लेनै देखिने हो त्यही त्यही प्लेन देखेको हो यो चाहिँ तर अनि यो किन देखियो भनेको फेरि यो चाहिँ हाम्रो उसमा ल्यान्डिङमा काटेको छ नि त त्यही भएर यो भाग चाहिँ देखियो फेरि मैले यो लाइन हटाइदिएँ है हजुर
यो कति माथि बढो हजुर हामीले डट डट गरेर यतापट्टि त्यो राइजर ट्रेड गर्न मिल्छ कि मिल्दैन हिडन लाइन दिएर मिल्छ दियो पनि हुन्छ नदिए पनि हुन्छ त्यो दिरा के अरे दिनुपर्छ भन्ने छैन नदिए पनि भनेपछि नदिएको हिडन लाइन खासै यसमा उसमा देखाउनु पर्दैन कि बिल्डिङ ड्रइङमा हिडन लाइन देखाउनु थाल्नु भयो भने हिडन लाइनले नै सबै ड्रइङ पुरिन्छ त्यही भएर देखाउनु पर्दैन अब मैले यो लाइन मेटाइदिएँ है सबै नि यस्तो ड्रइङ आएको छ नि होइन सबैको त्यो लाइन मेटाउँदा अब ह्याचिङ कहाँ कहाँ पर्छ भनेर हेर्नु है यी यहाँनिरको ढोका हाल्नु बाँकी छ 2.5 फिटको ढोका यहाँ ल्याएर हाल्नु है यस्तो ढोका छ भने यसलाई कपी गरेर होइन यसलाई म हजुरलाई सजिलो तरिका यसलाई एक्सटेन्ड गर्नु अहिले पछि आएर हटाइदिँदा नि हुन्छ यसलाई चाहिँ सिलेक्ट गर्ने एउटा मात्रै ढोकाको उछ हजुरहरूसँग त बनाएर साइडमा राख्नुभयो होला यसलाई कपी गरेर एकचोटि बनाइसकेपछि पछि बनाउनु नलाग्नु होला है हजुरहरूले काम गर्दा त्यो टाइम लस मात्रै हो हजुरहरूको यहाँ ल्याएर यस्तरी राखेर हजुर टोइलेटको पनि सानै हुन्छ हाइट यहाँ ल्याएर अब यताको मिटाइदिनु सजिलो तरिका सिकाएको है हजुरलाई यदि कतै ढोका बनाएको खोज्न झ्याउला भेट्दैन भने पुरानो ड्रइङबाट यसरी बनाउन सकिन्छ भनेर यति भयो हजुरहरूको अब ह्याचिङ कहाँ कहाँ पर्छ ह्याचिङ कहाँ पर्छ भने चाहिँ यो वालमा पर्छ एउटा होइन यो बाटो सिधै काटेर गएको छ भने स्ल्याबमा त पर्छ नै माथि अनि त्यसपछि एउटा यहाँ पर्छ त्यो जहाँ जहाँ वाल भएको हुन्छ नि हजुर वाल वालमा भन्नाले वाल भएको ठाउँमा ह्याचिङ हजुर कटिङ प्लेनले कहाँ कहाँ छोछ अब हेर्नु यहाँ ल्यान्डिङमा छोछ नि यो त ल्यान्डिङ भएको नि त हजुरको हजुर यो ल्यान्डिङ भएको होइन यो ल्यान्डिङ भएकोमा यहाँ पर्यो अनि फेरि यताको ल्यान्डिङमा पनि पर्यो होइन ह्याचिङ अनि सिडीको यो स्टेयरमा पर्यो अनि यो माथिको स्टेयरमा पर्यो त परेन नि यो दुइटामा परेन अनि पछि यो वालमा पर्यो अनि पछि यताको वालमा पर्यो अनि स्ल्याबमा पर्यो नि स्ल्याब त टोटल पर्ने भयो होइन सर स्ल्याब त टोटल पर्ने भयो अब यहाँ अब यो स्ल्याबको तल्लो लाइनबाट 9 इन्च ऊ हान्यो है अफसेट बिम काटिन्छ नि यो वालमा यो पिल्लरको बिम हुन्छ नि त सिधा बिमहरू काटिन्छ बिम भनेपछि यहाँ अनि 1000 स्क्वायर फिट भन्दा कमको घरमा 9x9 को बिम राखिदियो हुन्छ है धेरै राख्नु पर्दैन सर यो भूकम्पपछि 12x12 को होइन र होइन त्यो 9x9 को यो बिमहरू चाहिँ 12x12 को धेरै ठुलो हुन्छ पिलर मात्रै हो 12x12 को ए अनि पछि 1000 स्क्वायर फिट कट्यो भने चाहिँ हजुरले स्याप डिजाइन गरेर निकाल्नु पर्ने हुन्छ कति आउँछ भनेर अब 9 इन्च हान्नु है अफसेट यहाँबाट सो त्यो 9 इन्च कहाँदेखि हान्नुपर्ने हो माथि जुन स्ल्याबको 5 इन्च प्लस 9 इन्च हुन्छ
टोटल ए अब यसमा यसमा त 9 बाइ 9 को आयो हैन तर यसमा फेरि बनाउनलाई अर्को अफसेट हानेर झ्याउ हुन्छ नि हजुरहरुलाई गराउँदा काम गर्दा त्यसको लागि के गर्नु भन्दा एउटा यहाँ रेक्टेंगल बनाइदिनु के रेक्टेंगल भन्दा नि पोली लाइनले यो यु जस्तो बक्स w इन्टर 1 इन्टर 2 यस्तो पोली लाइनले पहिला काम गरेको छ भने चाहिँ हुन्छ है बडी हुन्छ त्यो त्यो भएपछि फेरि w इन्टर 0 इन्टर 0 इन्टर गर्नु होला त्यो लाइन वेट त्यो विड्थ घटाउन यहाँबाट अब यसरी गर्ने नि यु हैन एउटा यहाँ अब यसलाई नै कपी गर्दिने कहाँ कहाँ पिलर छ त्यहाँ त्यहाँ सबै ठाउँ कपी गर्दिने अनि त्यो लाइन हटाइदिए हुन्छ यो लाइनहरु हटाइदिनु अफसेट हानेको अनि भित्रको लाइनहरु काट्नु यो पनि काटिन्छ है बीम र स्ल्याब जहिले पनि एउटै उसमा ढलान हुन्छ नि त एकैचोटी ढलान हुने भएकोले अनि एउटै लेभलमा बस्छ के एउटै उसमा लेयरमा हाम्रो माथिको बीम त बन्यो नि अब बन्यो सर त्यस्तै गरी यहाँ यो क्लिन बीम पनि बनाउनु यति भने नि होइन यहाँ पनि बिम हान्नु हो अब ह्याचिङ कहाँ कहाँ कसरी गर्ने है यति बन्यो भने हजुरहरूको यहाँ पहिला वालमा वालकै ह्याचिङ हुन्छ होइन अब यो पनि हाम्रो यस्तो छ यदि यहाँ रेलिङ छ भने रेलिङको पनि चार के अरे 5 इन्चवाला रेलिङको काटिन्छ नि वाल कुना कुनामा मात्रै काटिन्छ बिचमा त खाली एरियामा काटिएको यो कुनाको रेलिङ र यो कुनाको रेलिङ मात्रै काटिन्छ नि यसलाई अफसेट 5 इन्च हान्नु अब यहाँ ह्याचिङको अब सबै सिकिन्छ है कसरी के हुन्छ भनेर
अब पहिला हामी वालको मात्रै ह्याचिङ गरौँ है ह्याच इन्टर गरेर यसमा चाहिँ ग्रेडियन्ट जान पाइन्छ है वाल जुन जस्तो छ त्यस्तैमा जानुपर्छ वालको ह्याचिङ गर्दा एएनएसआईमा जानु होला है यो स्वाचमा गएर एएनएसआईमा हजुरको अदर्समा होला यता जानु होला यसमा यो इन्क्लाइन काटेको होला यो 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 यति यति यतिसम्म चाहिँ जुन हाले पनि हुन्छ हामी यो हालौँ है अब स्केल मिलाउनु पर्यो कुन गर्ने हो वालको लागि इन्क्लाइन काटेको जुन गराइदिए पनि हुन्छ स्केलले मिलाइहाल्छ हजुरको यहाँ यस्तो देखियो भने स्केलले त्यो प्रिन्ट त यति ठुलो जुममा हुँदैन नि त हजुर त्यही भएर अनि जुन गराइदिए पनि हुन्छ यस्तो बक्सवाला बाहेक चाहिँ है यो दुईटा बक्सवाला बाहेक सर एक्चुली त्यो फेरि त्यो पिलरको त्यो भन्नु न एक्चुली कसरी गरे मेरो यहाँ वाइफाई ह्याङ भएर एकछिन ए पिलरको भन्नाले कुन बिम बनाएको त्यो माथिको चाहिँ बिम बनाएको त्यो बिम बनाएको त कति यहाँबाट 9 इन्च अफसेट हान्नु होइन यो माथिको बिम भयो सिलिङको वाला अनि यहाँ प्लिन्थ बिम पनि बनाउनु पर्छ कि यहाँबाट नि यो प्लिन्थबाट तल 9 इन्च अफसेट हान्नु होइन अनि पछि यो भनेको स्ल्याबमै जहिले पनि जुटेको हुन्छ नि त यो हाम्रो बिम त त्यही भएर यो बिचको ट्रिम हानिदिनु कि अनि यो बनाउँदा सजिलो तरिका चाहिँ 9 इन्च अफसेट हान्नुहुन्छ नि पहिला हजुर माथिबाट हान्यो यो 9 इन्च अफसेट हान्दाखेरि किन माथि यो छ नि यसमा हान्दाखेरि यहाँसम्म आयो होइन यो हजुरको पुरै आयोला अनि त्यसमा पोली लाइनले एउटा यो यहाँ क्लिक गरेर यस्तो यु जस्तो आकारको बनाइदिनु कि यु बन्यो भने अब सबै ठाउँमा लगेर पेस्ट गर्न सजिलो भयो नि त सबै ठाउँमा त्यो अफसेट हानेर काटिराख्नु परेन अनि यो लाइन हटाइदिए भयो त्यसपछि अब त्यो बनाउनु नि ह्याचिङको चाहिँ अहिले त यो नयाँ भयो होइन हजुरले एक दुईवटा काम गरिसकेपछि हजुरसँग पुरानो ड्रइङ पनि हुन्छ नि त त्यति बेला कसरी सजिलो पार्ने त्यो भनिदिन्छु म अहिले ह्याचिङ त्यसपछि कहिले मिलाइराख्नु पर्दैन कि एकचोटि मिलाएपछि भयो होइन म ह्याचिङको हजुरको र मेरो स्केल फरक पर्न सक्छ है स्केल कुनमा राम्रो देखिन्छ यसमा सिलेक्ट गर्ने होइन अब स्केल मिलाउनु स्केल हजुरहरूको 20 जति आउला सायद 20-15 जति आउला त्यसको बिचमा 15-20 को बिचमा ट्राई गर्नु है जस्तै मैले अहिले कति 5 ट्राई गरेँ पहिला यो गर्दा यस्तो बाक्लो आयो यो ह्याचिङ गरेको जस्तो देखिएन नि अर्को 4 ट्राई गर्दा
भएन अब फेरि यसमा ह्याचिङमै ह्याचिङको लाइनमा डबल क्लिक गरेपछि स्केल मात्रै मिलाउन मिल्छ कि त्यसपछि स्केल मिलाउनु भयो एउटा ह्याचिङ गर्नु भयो एउटा वालमा अब यसमा है म हजुरको कस्तो फरक पर्छ त्यो देखाइदिन्छ यसमा जस्तै मैले त्यो ह्याचिङ चेन्ज गरिदिएँ है अहिले एङ्गल वाला ह्याचिङ नभए सोलिडै ह्याचिङ हानिदिएँ यसमा यसमा एउटा सोलिड वाला ह्याचिङ हान्यो यस्तै गरी हजुरहरूको फरक पर्छ नि ह्याचिङ खास हान्नुपर्ने यो हुन्छ तर आउँछ यस्तो होइन यसलाई केही प्रोपर्टी नै चेन्ज नगरेर सिधै म्याच एमए गरेर म्याच प्रोपर्टी हानिदिनु हो नि केही पनि मिलाउनु पर्दैन कि त्यसपछि यस्तो चाहिँ जस्तै अब तपाईँले पुरै ड्रइङ बनाउनु भयो यसमा ह्याचिङ सबको मिलेको छ भनेपछि अर्को अर्को ड्रइङमा ह्याचिङ गर्दा सबलाई अलग अलग चोटि ह्याचिङ गर्ने होइन अनि पछि जुन ठाउँको छ त्यहीलाई म्याचिङ गर्दै गरेपछि कुनै ह्याचिङको स्केल मिलाउनु पर्दैन त्यसपछि अब सबले वालमा ह्याचिङ गर्नु है म यस्तै गरेर नै गर्छु अनि यहाँ हाम्रो एउटा सानो उभा छ ल्यान्डिङ जहिले पनि वालसँगै जान्छ ह्याचिङमा अड्केपछि सोध्नु है फेरि मलाई यो वालको ह्याचिङ मात्रै फेरि अर्को फेरि यो स्ल्याब र ल्यान्डिङको म भनिदिन्छु अब यसलाई म्याच गरेपछि ह्याचिङको अब मैले हजुरलाई लेयरमा बनाउनु सिकाएँ यो सानो बिल्डिङहरू चाहिँ लेयरमा नबनाए पनि हुन्छ नत्र ह्याचिङको चाहिँ ह्याचिङकै लेयरमा गराउनु पर्छ
यति भयो क्याचिङ कति भयो हजुरहरूको वालमा कम्प्लिट भयो सर कम्प्लिट भयो ऊ त्यो म्याचिङ गरेर गर्नुभयो नि त्यो तरिका सर एउटा कुरा रेलिङमा नि त्यो वाल देखिन्छ अरे यो यहाँनिर काट्छ नि यो उसमा छेउमा अहिले हामीले यो वालवाला रेलिङ बनाएको भएर यदि फलामवाला थियो भने ऊ हुन्थ्यो आधा आधासँग मात्रै काटेको देखिन्थ्यो फलामवाला देखिन्थेन त्यो कति फाइभको हो सर फाइभ इन्च हजुर तपाईँ फाइभ इन्चको फाइभ इन्च हो कि कति हो रे फाइभ इन्च हो यो रेलिङको फाइभ इन्च ल अब हामी यसमा ह्याचिङ गर्छौँ है यसमा हाम्रो यो ओपन स्पेस यहाँनिर ऊ हुँदैन नि हाम्रो ओपन हुन्छ नि यहाँनिर यस्तो हुन्छ नि होइन यहाँ स्टेयरकेसको माथि कहिले पनि सिलिङ हुँदैन नि अब यहाँ यसको अर्को ह्याचिङ है यहाँ गएर यो एआर स्यान्ड भन्ने छ नि यो वाला है उसमा स्ल्याबमा आरसिसी वाला कुन चाहिँ फेरि देखाउनु यो एआर स्यान्ड भन्ने छ नि अदर प्रिडिफाइन्डमा भेट्यो
सर हजुर त्यो एआरसी कंक्रीट भन्ने कुरा हुन्छ नि हजुर त्यो गरे पनि त्यो हुन्छ कि हुँदैन हुन्छ त्यो पनि हुन्छ म दुईतिर दुई किसिमको हानेको देखाउँछु है यतातिर यो दुईतिर दुईटा फरक छ नि अहिले अब एउटालाई एउटा सेम बनाउनु के म्याचिङ अब यो कङ्क्रिटलाई यता म्याचिङ गरेर यो कङ्क्रिट जस्तो बनाए नि भयो होइन हजुर नत्र यसलाई यता म्याचिङ गरेर पछि अर्को ड्रइङमा चाहिँ यहीबाट म्याचिङ उता गर्नु मिल्यो अब अब यसमा यसमा जे युज हुने हो यो सिडीमा पनि त्यही युज हुन्छ नि त यसमा पनि सेम भनेपछि यहाँ बिमहरूमा पनि त्यही हुन्छ है बिममा स्ल्याबमा अनि स्टेयरकेसमा सेम मेटेरियल युज हुन्छ नि त ल यति सक्नु त त्यसपछि यसको अब डाइमेन्सन कसरी दिने अनि पछि तल यहाँ तल एउटामा चाहिँ फुटिङको डिनोट यहाँ गर्नुपर्ने हुन्छ कि देखाउनु पर्ने मात्रै एउटामा देखाइदिए पुग्छ सबैमा देखाए पनि हुन्छ एउटामा देखाए पनि हुन्छ त्यो चाहिँ नेक्स्ट सेसनमा भन्छु म
सर त्यो स्टेयरमा के त्यो प्लानमा जतिवटा देखिन्छ नि ट्रेड हजुर त्यतिवटा नै देखिन्छ यो इलिभेसनमा पनि हजुर एकचोटि त्यो इलिभेसनबाट त्यो ठ्याक्कै त्यति त्यो एकचोटि प्लान देखाउनु त यहाँनिर कि सर यो अलिकति ग्याप छ नि तलको यो ठ्याक्कै यो एरो भन्दा होइन कि हाम्रो यो भरेङ अलिकति भित्रबाट बनाएको छ नि त होइन अलिकति हाम्रो यो जुन गल्ली छ नि त्यो गल्ली भन्दा अलिकति भित्रबाट बनाएको छ नि त होइन हो त्यहाँभन्दा तल भित्र अलिकति भित्र गएको छ नि त भनौँ न यो मेन कोठाको जुन जुन लाइन छ नि त्यो लाइन भन्दा अलिक भित्र गएको छ नि त हजुर यो कोठाको लाइन यो भयो होइन होइन यतापट्टि साइडको कोठामा गर्नु त सर हाम्रो यो पिल्लरको लाइनबाट बनाएको छैन नि त भरे होइन सर पिल्लरबाट छैन अलिक भित्रबाट बनेछ होइन अनि त्यसपछि यो उतापट्टि गएर बनाउँदा ठ्याक्कै यो हाइट पुरै भरिन्छ यसमा चाहिँ हजुर ए यहाँ तलपट्टि हो यसमा पिल्लरमा आएको छैन नि यहाँ छ नि पिल्लर छ यो बिम भएको पिल्लर यहाँ छ नि हेर्नु न यहाँ बिच खाली एरिया छ यो टोयलेटको एरिया यो भयो हजुर यो प्रोजेक्सन गरेर गर्दा त्यस्तो फरक पर्दैन कहिले मैले भन्नु के भन्दा यो हाइट छ नि यो पुरै के हाइट छ नि हाम्रो यो इलिभेसनमा यो सेक्सनमा बनाएको के हजुर यो हाइट होइन अनि त्यो हामीले ठ्याक्कै माथिको डाइमेन्सनबाटै ठ्याक्कै बनाउँदै गयो भने ठ्याक्कै तलबाट माथिसम्म पुग्छ त भरे पुग्छ कस्तो नमिल्यो जस्तो यो यस्तो हजुरले यो बाहिर निस्क्यो तर यहाँ चाहिँ ठ्याक्कै आयो भन्नुभएको होला होइन त्यस्तै यो बाहिर यो यस्तो हो यो त माथि बढ्दै गयो होइन हजुर यो गएर माथि उसमा सिलिङमा छोयो नि त यो माथि यहाँ माथि सिलिङको लेभल भयो हजुर यो प्लानमा त नि प्लान भनेको त सिलिङ माथिबाट बिचमा काटेर सेक्स वालको बिचबाट काटेर होइन ग्राउन्ड प्लेन सुधा पारेर काटेर अनि हेरेको हो नि त अनि त्यही भएर यो चाहिँ यो माथिको भाग भयो होइन अनि पछि यो माथिको भाग भनेको यहाँ माथिको भाग भनेको सर यो तल्लोबाट नै हुन्छ ग्याप हुन्छ हजुरले कस्तो भन्नुभएको मैले भन्दाखेरि के भन्दा रहेछ तब हाम्रो यहाँ प्लानमा हेर्दाखेरि ठ्याक्कै यति आधा देखेछ नि त यो कोठामा त अलिकति भित्रबाट बनाएको हजुर अनि इलिभेसनमा बनाउँदाखेरि मैले यही डाइमेन्सन हालेँ होइन तर ठ्याक्कै माथि टुप्पा सिलिङलाई छोएन कि यहाँ देखेछ नि हाम्रो ट्रेड देखेछ नि पाँचवटा माथि हजुर त्यतिवटा नै बनाएँ त्यतिवटा नै माथि फालेँ माथि बनाएँ सिडी पनि हजुर माथि छोएन कि ठ्याक्कै सिलिङमा कति इन्च जति छोएन अलिक कति इन्च छ भन्दा ठ्याक्कै धेरै नै ग्याप देखियो कि अलिकति फेरि उ गर्नु न कति इन्चमा अफसेट हान्नु भएको हजुरले मैले 8.33 हान्ने भन्नुभएको होइन हजुर हानेको सर अनि त्यो 8.33 पनि हाम्रो त त्यो ट्रेड त हामीले त माथि 8.33 बनाएको छैन नि त होइन र ए माथिकै उति नै छ है 8.33 नै छ है प्लानमा त हामीले सर ट्रेड 10 अनि राई 7 बनाएको होइन खासमा प्लानमा अनि यसमा यस्तो यहाँदेखि नै त हाम्रो ऊ हो नि त राइज हो नि त हजुर यसमा राइज देखिन्छ होइन हाइट आउँछ ट्रेडको हाइट आउँदैन नि ट्रेडले त विड्थ मात्रै दिने हो हामीलाई अनि सेक्सनमा हाम्रो काम जम्मै उसको मात्रै हुन्छ हाइटको मात्रै हुन्छ सेक्सनमा काम हाइटको
हाइट भनेको राइज हो अनि यो तलको यो तलको जुन छ हजुर तलको यो स्क्वायर छ नि यदि त्यो होदे स्क्वायर चाहिँ सर त माथिको जतिवटा देखेछ नि हाम्रो त्यो ट्रेड हजुर ट्रेड त्यतिको पुरै विथ होइन यो ठ्याक्कै त्यो ट्रेडको विथ होइन राइजकै हो यो पनि त्यही यो पनि 8.33 मै हानेर गनेर ए अँ राइजको 8.33 पाँचवटा छ भने 8.33 इन्टु 5 त्यति नै हाइटमा छ होइन हजुर ए ए हुन्छ हुन्छ सर ल प्लानमा लेन्थ र विड्थको काम लेन्थ र विड्थको काम हुन्छ होइन इलिभेसन हाइट इलिभेसन यो इलिभेसनमा केहीको पनि डाइमेन्सनै दिन पर्दैन हामीले अनि सेक्सनमा चाहिँ जहिले पनि हाइटको मात्रै डाइमेन्सन दिनुपर्छ कि विड्थको नि अनुसार त्यो ठ्याक्कै हामीले काट्दाखेरि जति भयो नि त्यति नै भएन जे ठ्याक्कै छोड्दो हुन्छ नि माथि यो बनाउँदै गयो नि राइज हजुर मिल्दैन नि बेला बेलामा यो यस्तो यसको चाहिँ पहिला पहिले हामीले यो बनाउने बेला त्यो क्यालकुलेट गरेर गर्नुपर्छ त्यसपछि मिलिहाल्छ कि आफैले क्यालकुलेट गरेर गर्ने अनि पछि उता साइडमा पनि यति छ है भनेर आफूले भनिदिनुपर्छ कि किनभने यसमा हजुरले डाइमेन्सन दिँदा त हामीले प्रिसिजन जिरोमा गरेका छौँ नि त हजुर त्यही भएर देखाएन पछाडि त्यो पोइन्टको पोइन्ट पछाडिको देखाउँदैन हजुर अनि हामी यहाँ यहाँ चाहिँ देखाउँछ कि फेरि यसमा डबल क्लिक गरेर यहाँ प्रोपर्टीमा हेर्नु त मेजरमेन्टमा ए ए हजुर हो यहाँ देखाउँछ अनि पछि हामीले उसलाई चाहिँ काम गर्ने बेला यति छ भनेर भनिदिनुपर्छ अनि नर्मल देखाउने बेला चाहिँ 8 देखाइदियो हुन्छ थ्याङ्क यू ल अब हामी डाइमेन्सन दिन सिकौँ है अब यसमा डाइमेन्सन कस्तो कस्तो दिने यहाँ यहाँ तल ऊ त्यो फुटिङको हाल्नुपर्छ त्यो फुटिङ चाहिँ पहिला फुटिङ प्लान बनाउन सिकाएर अनि यहाँ हाल्न सिकाउँछु है म खास त्यो एउटा बनाएर पछि यहाँ सबै कपी पेस्ट गर्ने हो कि एउटा बनाउन सिकायो हजुरहरूले सबै सिकिहाल्नुहुन्छ फुटिङ प्लान बनाउन सिकाएर त्यो प्लानबाट चाहिँ अनि उता त्यो त्यसको सेक्सन बनाउन सिकौँ ल यहाँ पनि फुटिङको सेक्सन ग्राउन्ड लेभल भन्दा तल उक्दा पनि देखाउनु पर्ने हो अँ जस्तो ऊ डिटेल देखाउन पर्दैन हजुर खास हात्तीपाइले हुन्छ नि यहाँ त आइसोलेटेड फुटिङ हाल्ने हो नि त हामीले हजुर अनि यसमा चाहिँ नर्मल आइसोलेटेड फुटिङ युज हुन्छ अनि यो टोटल पाँच फिट तल हुन्छ नि त 5 फिट हानेर अनि 5 फिट यसको ऊ फुटिङको चाहिँ जहिले पनि हजुरहरूको हाइट विड्थ अनि पछि सबै 5-5 फुटको हुन्छ कि लेन्थ ब्रेथ हाइट सबै यसलाई यहाँबाट 2.5 फिट यता यसको काम सक्यो यसमा चाहिँ ठ्याक्कै एकुरेट जमिनभन्दा तल ठ्याक्कै एकुरेट देखाउनुपर्छ भन्ने छैन अनि यहाँ स्टोन सोलिङ हुन्छ 3 इन्चको 3 इट्टाको स्टोन सोलिङ हुन्छ त्यो 3-4 इन्च हुन्छ 4 इन्च गरेर अनि यहाँबाट
यतिको ऊ देखाइदिएपछि अनि पछि यहाँ फुटिङ छ भनेर यसमा डिटेल चाहिँ देखाउनु पर्दैन, डिटेल हाम्रो फुटिङको रडको सबै स्ट्रक्चर ड्रइङमा हुन्छ। अनि पछि एउटा यस्तो आइसोलेटेड फुटिङ पनि एउटा यस्तो हुन्छ, अनि एउटा चाहिँ जग्गा पुरै एकतिर चेपेर बनाएको हुन्छ नि, जस्तै त्यो जग्गा भयो भनेपछि यहीँबाट घर बनाएको हुन्छ नि एउटा, त्यस्तो बेला चाहिँ हजुरहरूले स्ट्याप फुटिङ हाल्नुपर्ने हुन्छ कि, त्यो फुटिङ प्लान बना, यो डाइभर्सन दिउँ फुटिङ प्लान बनाऊ अनि त्यसपछि फेरि यसमा आउँदा तल यसको दाममा स्ट्याप फुटिङ त्यो फुटिङको उसमा। अब डाइमेन्सन चाहिँ डिएलाई अब यसमा लिनियर डाइमेन्सन है सबै, पहिला यहाँ यहाँदेखि यहाँ एउटा दिनु पऱ्यो अनि यसलाई कन्टिन्यू गर्नु डिसिओ यहाँ दिनु पऱ्यो तपाईँको छ फिटको फुटिङ हुन्थ्यो भने, जस्तै यो पाँच फिटको छ नि अहिले, यसमा चाहिँ हजुरले छ फिटको फुटिङ हाल्नु पर्थ्यो भने यसलाई नै डबल क्लिक गरेर यहाँ टेस्ट ओभर राइटमा गएर छ फिट जिरो इन्च लेख्दै भयो, लेखेपछि यो केही चेक हुँदैन कि, यो स्ट्रक्चर ड्रइङको काम चाहिँ सबै यस्तै हजुरहरूको त्यो पुरानो ड्रइङ हुन्छ नि अलिअलि आफूले त बुझ्नुपर्छ, तर अनि पछि स्ट्रक्चर ड्रइङ एकदम भास्ट हुन्छ कि, हरेक ड्रइङमा तपाईँ स्ट्रक्चर ड्रइङ बनाएर बसिराख्न भ्याउनुहुन्न, अब काम आइरहेको हुन्छ होइन, झ्याउ पनि हुन्छ, अनि सबै यस्तै खालि डाइमेन्सन मात्रै चेन्ज गरिदिनु, अनि जस्तै सरिया हजुरको सोह्र सोह्रको लाग्ने छ र त्यहाँ सोह्र बाह्र लेखेको छ भने सोह्र बाह्र लेखिदिने, स्ट्रक्चर ड्रइङ चाहिँ सबै ऊ नै छ यस्तै नै, अब के भन्ने यसलाई चोर बुद्धि भन्ने के भन्ने यस्तै नै छ, स्ट्रक्चर ड्रइङको काम चाहिँ छिटो गर्नुपर्ने हुन्छ, सबैको फरक फरक स्ट्रक्चर ड्रइङ बनाउन लाग्नुभयो भने तपाईँको लगभग यो स्ट्रक्चर ड्रइङ बनाउने समयमा अरू चारवटा नक्सा बनिसक्छ। यो डाइमेन्सन भयो होइन एउटा, अनि एउटा डाइमेन्सन छ रुमभित्रको रुम हाइट है, अनि एउटा डाइमेन्सन छ यो यो फर्स्ट ल्यान्डिङ लेभल, अर्को डाइमेन्सन सेकेन्ड ल्यान्डिङ लेभल, अनि एउटा प्लिन्थ बाटोको घरको हाइट, टोटल हाइट यो माथि,
यहाँ अटोक्याड 20 हुने को हुनुहुन्छ भन्नाले 16 भन्दा माथिको सर मेरो छ हजुर 2020 चलाइरहेको छ सर ए हो यस्तो मलाई उसमा फेसबुकमा रिक्वेस्ट पठाउनु होला म हजुरलाई एउटा फाइल पठाइदिन्छु त्यो ट्वेन्टीमा खुल्छ अनि साथीहरूलाई हजुरले चाहिँ त्यो फाइल उसमा कन्भर्ट गर्न आउँछ कि हजुरलाई 20 फाइललाई 7 कन्भर्ट गर्न त्यो यस्तो गर्न मिल्दैन र हजुर के गरे त्यो सुरुमा गर्छौ नि इन्स्टल गर्दाखेरि पनि जुन फाइललाई पनि सात अथवा त्यो भन्दा कम गर्न डाउनलोड गर्ने गरेर त्यो मिल्छ त्यो सुरुमै गरे बेला हुन्छ नि त्यो गरेपछि जुनमा पनि खोल्दो रहेछ नि हजुरले सेभ चाहिँ सातमा गर्नुभयो भने जुनमा पनि जस्तै म यहाँ मेरो यो 7 फाइललाई 6 सेभ गर्छु हजुरहरू चाहिँ 7 गरेर हेर्नु है कन्ट्रोल सिफ्ट एस यो कन्ट्रोल सिफ्ट एस गर्नु हो तल छ नि जुन फाइल अफ टाइप भनेर त्यहाँ हेर्नु धेरै प्रकारको आवाला यहाँ मेरोमा 4-6 आएको छ त्यसलाई सेभ गर्दाखेरि तपाईँहरूले 2007 सेभ गर्नु होइन अनि जसको पनि जसको 2007 भन्दा कम त कसैले युज गर्दैन यसमा यसमा चाहिँ जस्तै मैले 2004 सेभ गरेँ भने अब त्यो 2004 फाइलमा पनि खुल्छ कि यो ड्रइङ चाहिँ सबभन्दा लोएस्ट भर्जनमा गर्ने होइन होइन सर सेभ चाहिँ सेभ अब लोएस्ट भर्जन भन्दा नि अब 7 अब 7 तलको कसैले चलाउन यहाँ अब 7 तलको भएको कोही छैन होला त्यही भएर 7 गरिदिनु धेरै ठाउँमा 7 नै हुन्छ अनि यो 7 सेभ नगर्दा कहिलेकाहीँ प्रिन्ट गर्दा समस्या आउँछ कि अब हजुरले 20 काम गर्नुहुन्छ पछि अनि त्यो फाइल लगाएर प्रिन्ट गर्न जाँदाखेरि पिडिएफ बनाएको छैन र अथवा त्यो बिचमा केही एडिट गर्नुपर्नेमा त्यही प्रिन्ट गर्ने ठाउँमा गएर भनेपछि 7 छ भने 20 खुल्दैन कि यदि 7 सेभ गर्नुभएको छ भने चाहिँ खुल्छ सर यो त के रिड ओन्ली मात्रै पो हुँदैछ त्यो त हजुर रिड ओन्ली त्यहाँ के एडिटै गर्न नमिल्ने रहेछ होइन नाम सेम राख्नु भयो होला नि त हजुरले होइन सर अर्कै राखेछ त्यो पनि रिड ओन्ली फाइल हुन्छ त्यो नहुन पर्ने हो एकछिन भएको छैन रिड वान नै हुँदैन फेरि सेभ गरेर ट्राई गर्नु त अब त्यो सेभ पनि हजुर अब यो लेयरबाट त्यो गर्ने तरिका सिकाउँछु है म सजिलो सबले लेयरमा त काम गर्नु भएको छ होइन
अब यो लेयर प्रोपर्टी म्यानेजर मा जानु है सबै जना यसमा मेरो त धेरै छ हैन हजुरले गरेको लेयर थोरै छ नि त्यसमा सेन्टर लाइन र ह्याच मात्रै राखेर बाकी सप्लाई सबै बत्ती अफ गर्नु त यसरी बत्ती अफ गर्दिनु त सबैको सेन्टर लाइन र ह्याच मात्रै बाँकी राखेर गर्नुभयो योवाला बत्तीवाला है सब अफ गरेर एप्लाई गर्नु त सेन्टर लाइन र ह्याच मात्रै बत्ती अन गरेर के भयो त्यो अरू सबै उडेर त्यति सेन्टर लाइन र ह्याच मात्रै देखियो होला होइन त्यो सेन्टर लाइन र ह्याचलाई सिलेक्ट सिलेक्ट अल गरेर होइन मेरो त धेरै छ अफ गर्न मिलेन यता ल्याएर राख्नु है सेन्टर लाइन र ह्याचलाई अनि त्यहाँ एउटा यसरी रेक्टेङ्गल ल्याएर एउटा एउटा कोलुममा यसरी रेक्टेङ्गल ल्याएर उ गर्नु यसलाई कोलुम बनाउनु कोलुम र तपाईँले ह्याच सिलेक्ट गर्नु पर्दैन कोलुम मात्रै सिलेक्ट गर्नु अनि यसलाई कपी गरिदिनु सेन्टरबाट सेन्टरलाई बेसमेन्ट मानेर गर्नु है त्यो गरेर हरेक सेन्टर सेन्टरमा लगेर पेस्ट गर्नु त यस्तो बन्यो त्यो यो कपी गरेर यता ल्याइसकेपछि फेरि त्यो लेयरमा गएर अनि सबै बत्ती अन गर्नु होला फेरि नत्र हुँदैन अनि यसलाई सिलेक्ट गरेर अर्को अर्को ठाउँमा कपी गरिदिने अनि यहाँ कोलुमको डाइमेन्सन दिने अब कोलुमको डाइमेन्सन एउटामा दिएर सबैलाई त्यसलाई त्यसलाई कपी पेस्ट गर्दै सजिलो हुन्छ यसरी एउटामा डाइमेन्सन दिने अनि त्यो टेक्स्ट ल्याएर नभए टी इन्टर गरेर यहाँ टेक्स्ट लेखिदिउँ न यसलाई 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 कपी गरिदिनु भयो सबै कोलुममा कपी गरिदिनु भयो भने कोलुम प्लानको उस भन्यो अब कोलुम प्लानको डाइमेन्सन डाइमेन्सन कोलुम प्लानमा पनि डाइमेन्सन दिने तरिका फरक छ है
यस्तो लामो भएको धेरै आएको राम्रो देखिँदैन, यसलाई यस्तो बनाएर बाहिरको ट्रिम हान्नु हुन्छ। यो भयो है। अब यसमा डाइमेन्सन दिनु पर्यो हामीले, डाइमेन्सन यसमा चाहिँ सेन्टर टु सेन्टर मात्रै हुन्छ है, अनि पछि एउटा डायगोनल हुन्छ। यहाँबाट सेन्टर टु सेन्टर दिनु, डिसिओ डाइमेन्सन कन्टिन्यू, फेरि यताबाट यस्तै यो डाइमेन्सन दिनुभयो भने अब एउटा डायगोनलवाला डाइमेन्सन पनि दिनुपर्छ, त्यसको लागि डाइमेन्सन अलाइन डिएएल यिनीहरू कोलुम प्लान, बिम प्लान, फुटिङ प्लानहरूमा चाहिँ यति डाइमेन्सन दिए पुग्छ है। अनि पछि यहाँ चाहिँ सर्कल बनाएर ग्रिड छुट्याइदिनु पर्छ। ग्रिडलाई एडिट गर्नु डबल क्लिक गरेर एडिट गरेको र इडी गरेर एडिट गरेकोमा त्यो फरक हुन्छ है, त्यो नन स्टप एडिट गर्न पाइन्छ। यो पिक बक्स चाहिँ आएको आइ गर्छ कि एक्जिट नगर्दासम्म यो यति कोलिङ प्लान बनिसक्यो होइन। अब एक कोलिङ प्लानबाट फुटिङ प्लान बन्छ क्या हाम्रो फुटिङ प्लान। अब यो डाइमेन्सनहरू सबै ठाउँमा सेम हुन्छ नि त, त्यही भएर यो नराखेर यसैलाई कपी गरेर यसको कोलिङको डाइमेन्सन हटाइदिए पुग्छ कि, त्यो सजिलो हुन्छ। नत्र यो कोलिङको डाइमेन्सन नदिएर अरू सबै डाइमेन्सन दिएर अनि कपी गरेर त्यसपछि कोलमको डाइमेन्सन दिँदा नि सजिलो। हजुरलाई कुन छिटो लाग्छ त्यही गर्ने। यो सिवन चाहिरहेको छ अहिले,
यसलाई अब अर्को पनि कपी गरौँ, बिम प्लान बनाउने एउटा, अनि ऊ रेन्फोर्समेन्ट स्ल्याब रेन्फोर्समेन्ट प्लानको टप र बटमको अर्को दुईवटा यतिवटा बनाउनुपर्छ। अब यहाँ फुटिङ बनाऊँ है, फुटिङमा एउटा एउटा उलाउनुपर्छ ट्रिक। अब यहाँ 1 फिटको ऊ छ हाम्रो होइन, यसमा सर हजुर त्यो कलममा रेक्टेङ्गल गरेर के गर्नुभयो त्यो फेरि रेक्टेङ्गल बनाउन, त्यो हजुरले लेयर फ्रिज गरेको अन गरिसक्नु भयो होइन, अन गर्नुभयो होइन, जस्तै अब यो छ भनेपछि यहाँ रेक्टेङ्गल बनाउनु के, आरइसी रेक्टेङ्गल इन्टर गरेर यहाँबाट यो इन्टसम्म ल्याएर ओके गरिदिनु, यहाँ रेक्टेङ्गल बन्यो के। अब यसलाई चाहिँ कपी गरेर यो सेन्टर लाइन यहाँ भेटिन्छ नि हजुर, हो यो सेन्टर लाइनलाई बाट मुभ कपी गरेर अनि सबैको सेन्टर सेन्टरमा पेस्ट गरिदिनु के, यसरी यहाँ सेन्टर जहाँ पनि त्यो ह्याचको त हजुरले अघि नै गर्नु भएको थियो नि, लेयर अनै राखेर अनि कपी गर्नुभएको थियो नि त, लेयरबाट ह्याचिङ त लेयरबाटै आइहाल्छ। अब एउटा हाम्रो छुट्टा छ त्यो त्यो चाहिँ कसरी गर्ने म भनिदिन्छु है, जस्तो हजुरको इलिभेसनको नाम दिन छुट्टा छ नि, इस्ट इलिभेसन, वेस्ट इलिभेसन, नर्थ इलिभेसन, साउथ इलिभेसन भनेर, त्यो इलिभेसन चाहिँ हजुरले साइट हेरेर पत्ता लगाउने हो कि। अब जस्तै अब यस यही नै फर्केको छ मानौँ है, यहाँ मैले त्यो नक्सामा माथि जहिले नि माथि देखाएको भाग ऊ हुन्छ भनेको थिएँ नि, नर्थ हुन्छ भनेको थिएँ नि, भनेपछि यो यो साइड नर्थ भयो होइन, यताबाट हेरेको नर्थ भयो, हामीले यतातिर चेपेछौँ भनेपछि यो यो न झ्याल नभएको भाग साउथ भयो होइन, अनि यो यो चाहिँ इस्ट इस्ट मोडा भयो, यो वेस्ट भयो, यसमा फ्रन्ट फ्रन्ट कुन छ, यो फ्रन्ट नक्सा फ्रन्ट भाग हो नि, फ्रन्ट इस्ट भयो, यो यो इस्ट भयो, यो वेस्ट भयो, यो साउथ भयो, झ्याल नदेखेको यो नर्थ भयो, कोलुम कोलुमको भयो, यो डाइमेन्सन कपी गर्न त बुझ्नुभयो नि, कोलुमको यो यो डाइमेन्सनहरू एउटामा डाइमेन्सन, यो चाँडै प्लानको हजुर सर चाँडै प्लानको बनाउनु पर्ने यो चाहिँ नै एउटाको बनायो, कोलुम कोलुम त तलदेखि माथिसम्म सेम हुन्छ नि त हजुर, ऊ पर्दैन, अब तल्ले तलामा 12x16 के अरे 12x16 रड हालेको छ भने माथि गएर घटाउन त मिलेन, अनि पछि कोलुमको साइज यहाँ यसमा दिने भने हाम्रो साइज मात्रै हो, साइज चेन्ज माथि गएर साइज चेन्ज हुने पनि हुँदैन, त्यही भएर एउटा कोलुम प्लान बनाइपुग्छ, अनि कोलुमको भित्रको रडको लागि चाहिँ त्यो हरेक तलाको दिनुपर्छ क्या उसमा स्ट्रक्चर, उसमा स्ट्रक्चर एनालाइसिस गर्दाखेरि नै स्ट्रक्चर ड्रइङमा यो चाहिँ खास केको लागि त्यो स्ट्रक्चर ड्रइङको लागि चाहिने हो सर, यो चाहिँ यो चाहिँ अँ यो स्ट्रक्चर ड्रइङ भन्दा नि यो उसमा देखाउनु नै पर्ने भनेर भनेको छ क्या, कोलुम प्लान
यो स्ट्रक्चर पार्टमै आउँछ आउन चाहिँ एउटा कोलम प्लान हुन्छ अनि बिम प्लान हुन्छ अनि फुटिङ प्लान हुन्छ अनि पछि टप रेन स्ल्याबको टप टप रेन्फोर्समेन्ट र बटम रेन्फोर्समेन्टको अलग अलग हुन्छ बिम प्लान त सर साइडबाट हेर्दाखेरि बनाउने कस्तो हुन्छ त्यो नि बिम प्लान फुटिङ सकेर हामी बिम प्लान यहाँ सुरु गर्छौँ बिम त्यही यस्तो हुन्छ यो कोलुङको यो यिनीहरू यो लेख्नु पर्दैन होइन यो कोलुङहरू यो हजुर अनि त्यही हुन्छ अनि जस्तै यहाँबाट योबाट लाइन तानेर 9x9 बिम देखाइदिने हो अरू केही पर्दैन ओ इन्टर 9 गरेर यो 9x9 बिम देखाइदिने सबैतिर एउटा म्युनिसिपल ड्रइङमा बनाउँदाखेरि चाहिँ कोलम प्लान फुटिङ प्लान अनि प्लान नि हुनु पर्छ हजुर बिम प्लान पनि हुनु पर्यो यो भयो कोलम प्लान भयो हजुर यसमा फुटिङको आइडिया बुझ्नुहोस् है फुटिङ प्लानको लागि आइडिया के छ भनेपछि यो यो हाम्रो फुटिङको बिचमा आउने ऊ भयो होइन कोलम भयो कोलम देखिन्छ फुटिङ त हाम्रो 5x5 मिनिमम छ नि साइज फुटिङको साइज 5x5 मिनिमम साइज छ भनेपछि हाम्रो के छ 1 फिट त पहिल्यै आइसकेको छ नि त विड्थ अनि 1 फिट यो योबाट यता कति छ 6 इन्च छ नि अनि यता हाम्रो हुनुपर्ने कति यता यता हुनुपर्ने 2.5 फिट हो नि यता 2.5 फिट भयो भने अनि यता पनि 2.5 फिट भयो भनेपछि कति हुन्छ हाम्रो 5 फिट हुन्छ अनि माथि पनि 2.5 तल 2.5 फिट यहाँबाट यो सेन्टरबाट सेन्टरबाट यहाँबाट 2.5 फिट यहाँ यहाँबाट 2.5 फिट यता हुनुपर्ने हो नि भनेपछि हाम्रो 6 इन्च त चारैतिरबाट यसले चेपिसकेको छ नि भनेपछि अब 2.5 सिक्स इन्च घट्यो भनेपछि 2 फिट मात्रै रह्यो त ओ इन्टर 2 फिट हान्दाखेरि यसलाई यो यो पिलर साइज घटाएर अफसेट हान्दाखेरि एउटै आउँछ कि अब यो नाप्नु त फाइभ फिट आउँछ सर यसलाई एकछिन फेरि भन्नुहोस् त ल यो यो हाम्रो हामीलाई ऊ सेन्टरबाट पुरै टोटल 5x5 को हुनलाई चारैतिर 5x5 को फुटिङ हुनलाई सेन्टरबाट यता कति जानुपर्ने त 2.5 फिट होइन यता 2.5 फिट गएर यता 2.5 फिट गएपछि दुवै अनि लेन्थ 5 भयो अनि यहाँ सेन्टरबाट यता 2.5 फिट यता 2.5 फिट गएपछि हाम्रो यो पनि 5 फिट भयो होइन टोटल 5x5 हुनलाई सेन्टर 2.5 फिट हुनु पर्यो अब 2.5 फिटमा यो 6 इन्च त यसले खाइसकेको छ नि त यो वालको 6 इन्च यताउता हुँदा 6 इन्च त यो खाइसकेको छ यसले अब हामीलाई अफसेट यहाँबाट हान्नुपर्ने छ कि 6 इन्च गइसकेको छ भने 2 फिटमा अफसेट हान्दा 2 फिटमा अफसेट हान्दा यहाँदेखि यो 2 फिट छ होइन हामीले अफसेट हानेको त यो लाइन यहाँदेखि हो नि त यो इन्टदेखि यो 2 फिट छ नि अनि यो 2 फिट छ अनि यो 6 इन्च भनेपछि 2.5 फिट भयो भनेपछि यो टोटल 5 फिट भयो दुईतिरको नाप्दा होइन अब यसलाई हजुरको हात त्यो हात्तीपाइले भन्छ त्यसलाई आइसोलेटेड फुटिङलाई टपबाट हेर्दा फुटिङ यस्तै देखिन्छ नि होइन हो सर हो अब यति बनाइदिने अनि यसको यसको डाइमेन्सन दिने लेन्थ र ब्रेथ दिएपछि अब
यो सबैलाई कपी गरिदिने के यो सिवान छ नि सिवानलाई एफ वान अथवा एफ बनाइदिनु यिनीहरू चाहिँ मेटाइदिनु है यो सिवानलाई अब उतैबाट सबै आउँछ नि त त्यही कपी गरे सबै आउँछ यहाँ डबल हुन्छ त्यही भएर पहिल्यै यो मेटाइदिने यो जुन जुन यसमा नयाँ थप्नु भएको छ नि अहिले नयाँ थपेको भन्नाले यसमा एक्स्ट्रा बनाएको त्यसलाई चाहिँ कपी गर्ने अनि अब यो यो कुना यो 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 चार कुना जुनबाट गऱ्यो नि हजुरलाई सजिलो हुन्छ कि एउटा कुनाबाट बेस पोइन्ट लिएर होइन एउटा कुनाबाट बेस पोइन्ट लिएर अब त्यही कुनाबाट यता पेस्ट गर्दै जाने यहाँ हेर्नु है यो डाइमेन्सन भित्र पऱ्यो नि यो फुटिङमा मात्रै फरक पर्छ कि अरूमा फरक पर्दैन यसलाई अलि तल तान्दै पनि हुन्छ यसरी यो पनि हल्का भित्र परेछ यसलाई सिलेक्ट गरेर मुभ गरेर हल्का यसरी बाहिर तानिदिएपछि यो पनि भित्र परेछ फुटिङमा फरक पर्छ है यो फुटिङमा हाम्रो यो बाहिर एक्स्ट्रा जान्छ नि त यो बनाइसक्नु भनेपछि म तपाईँलाई यसमा ऊ के अरे त्यो स्ट्याप फुटिङ आउने केस भनिदिन्छु यसमा चाहिँ स्ट्याप फुटिङ कम्बाइन फुटिङ कसरी आउँछ त्यो भनिदिन्छु यो त अब नर्मल सजिलो भयो यो सक्यो भने सक्यो भन्नु होला है एकजनाले नर्मल रेसिडेन्टल बिल्डिङहरूमा त सर यस्तै फुटिङ हुन्छ होइन प्राय त्यस्तो नै कम्बाइन हो काठमाडौँमा कम्बाइन कम्बाइन हुन्न कम्बाइन धेरै जस्तो ग्यालरी भएको हुन्छ नि प्यासेज भएको घर त्यसमा कम्बाइन आउँछ होइन त्यस्तो फरक फेरि अनि पछि अर्को स्ट्याप फुटिङ भनेको चाहिँ हजुरको यो एकतिर चेपेपछि जस्तै पिलरको इन पोइन्ट नै जग्गाको इन पोइन्ट हुन्छ नि कुनै घरमा जग्गा त्यो घर बनाउँदा त्यति बेला त हजुरले अर्काको जग्गामा अरू 2.5 फिट खनेर एक्स्ट्रा पाउनुहुन्न नि त बनाउनु हो त्यति बेला चाहिँ यो यो कोलुङ चाहिँ सर्छ कि यता जस्तै यतातिर यो यो फ्रन्ट छ फ्रन्टलाई नै अहिले उयो गरिदिउँ है हजुरलाई बुझाउनलाई मात्रै जस्तै यताको साइड पुरै जग्गा चेपेर बनाउनु भएको छ अरे अलिकता पनि नछोडेर पिलरको इन्ड नै घरको घरको इन्ड हुने गरी बनाउनु भएको छ भनेपछि यसलाई यस्तो यस्तरी पिल ऊ फुटिङ राख्नुपर्ने हुन्छ कि यो हटाइदिउँ म यो बनिसकेको बुझेर अर्को अर्कोमा सिक्नुहुन्छ यस्तै पिलरको इन्डमै स्टार्ट गर्नुपर्ने हुन्छ कि फुटिङ यसरी खन्नुपर्ने हुन्छ 5 फिट त 5 फिटै खन्नु पऱ्यो कम खन्न पाइएन
अब यसमा यसमा के हुन्छ भनेपछि यो यो चाहिँ यसको नामै फरक हुन्छ है एफ टू हुन्छ यस्तो भयो नि यो एफ टू हुन्छ है अब यस्तो केसमा के भयो भने जस्तो यो यो फुटिङले धान्ने लोड हुन्छ नि यो फुटिङले सक्दैन नि धान्न किनभने एकतिर मात्रै छ लोड डिस्ट्रिब्युसन एकतिर मात्रै छ यतातिर त केही पनि छैन नि त अनि के गर्छ भने चाहिँ यहाँ बिचमा एउटा स्ट्र्याप फुटिङ दिएर दुई फिटको स्ट्र्याप फुटिङ दिएर यो दुईवटा फुटिङलाई जोड्छौँ कि हामीले आरसिसी नै हुन्छ त्यो पनि हजुर त्यसलाई स्ट्र्याप फुटिङ भन्छ यदि स्ट्र्याप फुटिङ आउने हो भने चाहिँ ऊ गर्नुपर्छ स्ट्रक्चर डिजाइन गर्नुपर्छ यस्तो केस त काठमाडौँमा मेक्सिमम आउँदैन र मेक्सिमम आउँछ काठमाडौँमा चाहिँ यो भनेको त अब यहाँ जसको पनि अब जग्गा थोरै हुन्छ जग्गा मिचेर अनि यहाँ चाहिँ त्यही ह्याचिङ हान्नु पर्यो अनि जग्गा मिचेर भन्दा नि आफ्नो जग्गा टोटल युज गरेर सर त्यो कति घरमा त हुन्छ नि दुई तले साढे दुई तले त्यसमा स्याप एनालाइसिस नगरे एनालाइसिस नगरेको पनि छन् नि त होइन पुरानो घरहरूमा हजुर त्यो यो पनि स्यापको पनि यस्तो छ कि नगरपालिकाहरूले आफ्नो मनलाग्दी गरेका छन् कि मैले उता काठमाडौँ त्यो जोरपाटीमा गर्दा सब लगभग सबै घर नै यस्तै किसिमको स्ट्र्याप फुटिङ हाल्नुपर्ने थियो होइन तर कहीँ पनि स्याप गर्न पठाएको थिएन तर यहाँ यहाँको नगरपालिकामा चाहिँ स्ट्र्याप फुटिङ आयो भने स्याप गर भन्छ कि नत्र भने नर्मल दुई फिटको स्याप के अरे स्ट्र्याप फुटिङ हालिदियो पुग्छ यसरी अस्ति एउटा उसको होइन हजुर स्कुलको थियो होइन त्यो त्यो चारकोटे ब्लक आउँछ नि त अहिले नयाँ सर हजुर त्यसमा त्यो जग्गा पनि थियो होइन हजुर त्यो यसो यहाँ बसेर होइन प्लट गऱ्यो होइन त्यहाँ कस्तो छ भने एकछिन त्यो हेर्न पर्छ कि पर्दैन सर जग्गा जग्गा पर्छ नि लोकेसन लोकेसन भन्दा पहिला सबभन्दा पहिला उनी हेर्नुपर्छ जग्गा हेर्नुपर्छ अस्ति एउटा त्यस्तै देखेको थिएँ कि न हेरेरै यतैबाट जग्गा नचा हेरेरै ऊ गरिदिएको थियो कि ए होइन त्यो त्यस्तो गर्ने भनेको चाहिँ अब जस्तै हजुर बसिरहेको ठाउँ एरिया हुन्छ नि त्यो ठाउँमा अब जस्तै हजुरले 10-12 वर्ष काम गर्नुभयो भने त्यो ठाउँको हजुरलाई सबै ऊ थाहा हुन्छ नि त कुना कुना सबै थाहा हुन्छ नि त त्यस्तो केसमा चाहिँ हेर्न गइदिँदैन कि त्यो थाहा छ भनेर अनि त्यही अनुसार आफै गरिदिन्छन् नत्र हजुर सुरु सुरुमा काम गर्नुभएको छ भने चाहिँ हेर्न जानै पर्छ सर यो स्ट्र्याप बिमको उयो कति हो दुई फिट विथ कति हो दुई फिट नर्मल घरहरूमा दुई फिट राखे पुग्छ हुन्छ सर यसमा चाहिँ पर्दैन है यसमा स्ट्र्याप बिम हाल्नु पर्दैन यो स्ट्र्याप फुटिङ हाल्नु पर्दैन यो यसमा पर्दैन अनि पछि कम्बाइन फुटिङ आउने केस चाहिँ ग्यालरी ग्यालरीमा हुन्छ नि जस्तै ग्यालरी 4 फिट 5 फिटको हुन्छ नि पनि म अलिकति भए पनि जग्गा बचाउँछु भन्ने त्यो तरिकाले गयो भने त गर्न मिल्यो नि है हजुर यसैलाई म फेरि कम्बाइन फुटिङको केस देखाउँछु है जस्तो अब यो हजुरको एकदम नजिक छ है यसलाई यस्तो केस आयो अरे हजुरको जग्गामा है दुईटा दुईटा इन्डिभिजुअल फुटिङ चाहिँ मिट भयो भने यो हाल्छ होइन सर कम्बाइन फुटिङ हजुर ए दुईटै पिलरबाट अफसेट हान्नु पर्यो होइन अनि जहाँ मिट हुन्छ नि त्यहाँ त्यहाँ चाहिँ यो बिचको लाइनहरू हटाइदिएर
यसमा चाहिँ यहाँ हुन्छ है पिलर टु पिलर यस जोडेको हुन्छ अनि यसलाई चाहिँ सिएफ भन्ने कम्बाइन्ड फुटिङ यसरी बनाउँछ कम्बाइन्ड फुटिङ चाहिँ है प्लान दुईवटा एकदम यो धेरै केस चाहिँ ग्यालेरी भएको घरहरूमा आउँछ अरूमा आउँदैन खासै प्यासेज भएको घरहरूमा फुटिङ अब कहाँनिर अड्किएको छ भन्नु है नजानेको कहाँनिर छ